हेलो नमस्ते नि स्वागत छ सम्पूर्ण लाउरे र सपना बोक्नुभएका तपाईँहरूलाई योभन्दा पहिलाको भिडियोमा मैले तपाईँहरूलाई चाहिँ एउटा टाइपको चाहिँ क्वेसनहरूको सल्भ गरेर गर्ने तरिका सिकाइदिएको थिएँ अनि त्यसै अन्तर्गत पर्ने यो चाहिँ वान नम्बरको को क्वेसन चाहिँ तपाईँहरूले चाहिँ सल्भ गर्नु होला भन्न चाहन्छु अनि कोइसन यो सल्भ गरेर चाहिँ यो यो एन्सरसँग होला तपाईँहरूको एन्सर है अब चाहिँ हामीले पार्ट टू है यसको चाहिँ अर्को टाइपको क्वेसनहरू सल्भ गर्न जान्छ यसको चाहिँ भेराइटीहरू छ है यो चाहिँ तपाईँको बेसिक हो होइन यस्तो खाले चाहिँ आउँछ त्योभन्दा अलिकति हार्ड टाइपको क्वेसनहरू पनि आउँछ न आउँछ होइन तर पहिला सुरुमा सिम्पल बुझ्नुहोस् त्यस त्यति चाहिँ तपाईँले जानिसकेपछि हार्डमा चाहिँ प्रोभेस गरौँला ठीक छ नि अब टाइप टूमा के छ त भन्दाखेरि राम एन्ड हरि क्यान डु अ पीस अफ वर्क इन एटिन डेज एन्ड ट्वेन्टी डेज रेस्पेक्टिभली भन्छ है रामले र हरिले कुनै काम है कुनै काम एउटा काम चाहिँ अठार दिन र बिस दिनमा गर्छन् रे होइन इन हाउ मेनी डेज दे क्यान कम्प्लिट द होल वर्क वर्किङ टुगेदर भन्छन् होइन अब राम्रो रा हरि हरिले चाहिँ अठार दिन र बिस दिनमा कुनै काम सक्ने भए होइन तर तिनी दुवैजनाले होइन तिनी दुवैजनाले सँगै काम गऱ्यो भने होइन सँगै काम गऱ्यो भने तिनीहरूले त्यो एउटा पुरै सिङ्गो काम चाहिँ कति दिनमा सिद्धाउँछन् भनेर भन्यो होइन यस्तो भन्ने अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्छ त सिम्पल्ली भन्दाखेरि अब ल्याङ्ग्वेजवाला हो यो चाहिँ है यो चाहिँ ल्याङ्ग्वेजवाला हो तपाईँले चाहिँ ल्याङ्ग्वेज लेख्नु पर्दैन है ल्याङ्ग्वेज लेख्नु पर्दैन खालि एन्सर मात्रै लेख्नुपर्छ यति डेज मात्रै लेख्नुपर्छ होइन त्यसको लागि मैले पनि लेख्दैन है तपाईँले चाहिँ बुझाउनुको लागि खालि मेरो शब्दमा ध्यान दिनु होला रामले के भन्छ त अ पिस अफ वर्क होइन कुनै काम अ पिस अफ वर्क चाहिँ कति दिनमा गर्छ त एटिन डेजमा हो भने अब रामले त्यही काम होइन त्यही काम त्यही काम चाहिँ एक दिनमा कति गर्छ त भन्दाखेरि इन वान डे है यो इन रामले चाहिँ एक दिनमा गर्ने काम कति छ त भन्दाखेरि वान अपन एटिन होइन भनेपछि अब को छ त यहाँ हरि छ हरिले कुनै एउटा काम चाहिँ कतिमा गर्छ त बिस दिनमा गर्छ भने एक दिनमा कति गर्छ त एक अपन बिस काम गर्ने भयो होइन रामले अठार दिनमा गर्छ भने एक दिनमा वान अपन एटिन भाग गर्नुपर्छ है एक दिनको निकाल्नु पऱ्यो भने एकलाई अठारले होइन अनि हरिले बिस दिनमा गर्न सक्छ भने एक दिनमा हरिले एक अपन बिस काम गर्ने भयो अब के अब अब चाहिँ क्वेसनले के भन्छ त भन्दाखेरि इन हाउ मेनी डेज कति दिनमा त भन्दाखेरि दे क्यान कम्प्लिट द होल वर्क त्यो सबै काम भन्दाखेरि पहिला चाहिँ वान डेको चाहिँ हामीले के गर्नु पऱ्यो जोड्नु पऱ्यो है वान डेको वान डेको जोड्नु पऱ्यो भने चाहिँ दुबेको काम हुन्छ यो रामको प्लस हरिको अब रामको कति छ त वान डेमा निकाल्ने गर्ने काम हो भनेपछि वान अपोइन्ट एट्टिन रामको भयो वान अपोइन्ट ट्वेन्टी के ले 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 को भयो त हरिको भयो यति भइसकेपछि हामीले के गर्छौँ त अब यसबाट एल्सियम ल्याउँछौँ एल्सियम कसरी ल्याउँछौँ त अठार र बिसको एल्सियम ल्याउँछौँ दुई नौन अठार दुई दसन बिस अब यसलाई पनि खाएन त्यही भएर हामीले यतिको राख्छौँ दुई नौन अठार अठार दस एक सय असी ल एक सय असी बाई कति हुन्छ त अब अठार ले एलसिएम लिइसकेको हो यसको यसको एलसियम एक सय असी हुन्छ अब अठार दशन एक सय असी होइन अठार दसम्म एक सय असी यो वान इन्टु वान हुन्छ होइन अब यो वानले मल्टिप्लाई जतिसँग गरे पनि त्यही नै हुने हो त्यही भएर मैले यसलाई ले, लेखेन अब प्लस कति हुनुभयो त यो ट्वेन्टी ट्वेन्टी नाइन जा कति भयो त वान एट्टी भनेपछि यो कति भयो त नाइन्टिन अप्पन वान हन्ड्रेड एट्टी भयो यो त वान डेको भयो होइन वान डेको भयो तपाईँहरूलाई होल डे होइन होल होइन होल भन्यो भने के गर्ने त यदि होल दे क्यान कम्प्लिट द होल, होल, ए, ए, होल। वर्क पुरै काम चाहिँ कति दिनमा गर्न सक्छन् भन्यो भने के गर्ने त यसलाई चाहिँ यो वान डेमा गरिसक्ने कामलाई के गर्ने त वान हन्ड्रेड एट्टीलाई माथि अनि नाइन्टिनलाई ना तल यसलाई के गर्ने त रिभर्स गरिदिने तललाई माथि माथिलाई तल गराइदिने अब के गर्ने अब चाहिँ के छ त वान हन्ड्रेड एट्टीलाई कतिले गर्नुपऱ्यो नाइन्टिनले भाग गर्नु पऱ्यो तपाईँहरूले के गर्नु सक्नुहुन्छ त यति बेला अवस्थामा तपाईँले पोइन्टमा पनि लेख चाहिँ लेख्न सक्नुहुन्छ तपाईँले चाहिँ मिक्स फ्रेक्सनमा अथवा फ्रेक्सनमा पनि लेख्न सक्नुहुन्छ है अब मैले चाहिँ आज चाहिँ फ्रेक्सनमा लेख्न तपाईँहरूलाई सिकाउँछु नाइन्टिन है नाइन्टिन यो चाहिँ कति हो त वान हन्ड्रेड एट्टी नाइन्टिन टेन चाहिँ वान हन्ड्रेड एट्टी भयो सरी हो नाइन्टिन टेन चाहिँ वान हन्ड्रेड नाइन्टी भयो होइन अब टेनले गर्यो भने त हन्ड्रेड एट्टीभन्दा माथि जाने भयो त्यही भएर चाहिँ हामीले के गर्छौँ त नाइनले खान्छ है ठिक छ नि नाइन्टिन नाइन जा अब नाइन नाइन छ एट्टी वानको हो नाइन नाइन छ एट्टी वानको वान क्यारिओभर एट हो नाइन वान छ नाइन नाइन एट सेभेन्टिन भनेपछि कति बच्यो त्यहाँ नाइन बच्यो भनेपछि अब नाइनलाई नाइन्टिनलाई चाहिँ नाइनले त खान्न जिरो थाप्नुपर्छ फेरि पोइन्ट थाप्नुपर्छ अब मैले चाहिँ यहाँ चाहिँ के भनेको थिएँ तपाईँलाई मिक्स फ्रेक्सनमा चाहिँ लेख्न सिकाउँछु भनेको नि त हो अब यसो के गर्ने जुनले चाहिँ गर्छ त्यसलाई तल राख्ने ठीक छ नि जुनले चाहिँ डिभाइड गर्छ डिभाइड गर्ने अङ्कललाई चाहिँ तल राख्ने होइन त्यसपछि जुनसँग चाहिँ मल्टिप्लाई गरिन्छ नि मल्टिप्लाई गरिने नम्बर नाइन्टिन नाइन छ सेभेन्टी वान भयो नि यो यो नाइन चाहिँ कहाँ लेख्ने त यहाँ लेख्ने अनि जति चाहिँ यो रिमेनिङ बस्छ नि त यो रिमेनिङ ब यो शेष के शेषलाई यहाँ चाहिँ माथि राख्ने नाइन भनेपछि यति डेजमा चाहिँ सिध्याउने भए राम र रा हरिले सँगै काम गरेर यो भयो दुबैले सँगै मिलेर गर्छ गर्ने काम अब कहिले कहिले तपाईँहरूलाई चाहिँ यो चाहिँ गत वर्ष होइन टु थाउजन्ड ट्वेन्टी वानमा अनि चाहिँ टु थाउजन्ड नाइन्टिनमा चाहिँ यस्तो खालको चाहिँ कोइसनहरू आएको थियो हो होइन तपाईँहरू चाहिँ अब धरानको लागि अनि पछि गुल्मीको लागि पोखराको लागि होइन बुटोलको लागि अब प्रत्येक दिन फरक फरक कोइसन हुन्छ त्यो क्रममा चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो कोइसन पनि आएको थियो हो होइन यो कोइसन तपाईँहरूले एकचोटि मजाले हेर्नुहोस् होइन हेरिसकेपछि यसलाई चाहिँ सल्भ गर्ने प्रयास गर्नुहोस् यदि सक्नु भएन भने मैले चाहिँ अर्को भिडियोमा यसको चाहिँ सल्भ गर्ने मेथड र तरिका सिकाइदिन्छु गर्ने तरिका नै हो यसमा खालि एउटा ट्रिक्स मात्रै के खेल्छ भन्दा चाहिँ टुगेदर फर फर्स्ट जुन, फर्स्ट जुन है फर्स्ट जुनसम्म चाहिँ सँगै गरेँ भनेर भनेछ तपाईँहरू यो गर्नुहोस् होइन सबैले चाहिँ गरिसकेर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोस् तपाईँहरूको एन्सर मेजोरिटीको एन्सर मिल्यो भने ठिक छ मिल्यो होइन यदि चाहिँ तपाईँहरूको चाहिँ एन्सर मिलेन तपाईँले गर्न सक्नु भएन भने सकेन भन्नुहोस् अर्को नेक्स्ट भिडियो चाहियो भन्नुहोस् म तपाईँहरूलाई नेक्स्ट भिडियो लिएर आउनेछु त्य यति भन्दै चाहिँ तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाजा गर्दै तपाईँहरूले मेरो च्यानल चाहिँ सब्सक्राइब लाइक अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू